एभ्रिवान, म तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्दछु। अनि आज चाहिँ स्पेसली मेरो काकाको प्रस्तुति लिएर आएको छु। मेरो काका चाहिँ सिङ्गर हुनुहुन्छ है, हि इज अ भेरी गुड सिङ्गर। अनि यो रेकर्ड चाहिँ हामीले बिहानखेरि गरेको थियौँ, तर अपलोड गर्दाखेरि चाहिँ यति बेला भयो। र यो चाहिँ एउटा भजन हो है, दो अब भजनको सुन्ने बेला चाहिँ अब नर्मली बिहान बेलुकाहरू सुनिन्छ होइन, तर पनि अब अहिले अपलोड गर्दा चाहिँ 12 बजी भइहालेछ। तर पनि विश्वास छ कि तपाईँले काकाको प्रस्तुतिलाई एकदम इन्जोय गर्नुहुन्छ भनेर। सो बाई बाई एन्ड ह्याभ फन। नमस्ते हजुरहरूलाई, लकडाउनको अवधिमा केही पुरानो भजन आदरणीय सर भक्तराज आचार्यको प्रस्तुत गर्न लागिरहेको छु, हजुरहरूले स्वीकार दिनुहोला भन्ने आशा राखेको छु। भारी भाई